अहिलेको अवस्थामा यो एयरपोर्ट बन्दैन, ढाकेर हुँदैन। र तपाईँहरूको पार्टी शीर्ष नेताहरू त राजासँग चाहिँ दैनिक भेटघाट उठ बस्ने भएको भन्ने कुराहरू चाहिँ सार्वजनिक सबै पार्टीका छन् भन्ने आइरहेछ, हाम्रै मात्रै किन कुरा भनेपछि राजाहरूसँग सबै पार्टीका नेताहरू उठबस गर्दैछन्। व्यक्तिगत रिलेसन होला नि, किन राजासँग भेट्नु? मैले त्यो माथिको कुरा मैले यहाँ बसेर बोल्न त्यति चाहिँ उपयुक्त पनि नहोला, किन थाहा नपाएको। तपाईँलाई पनि भोलि राजावादीले भेट्ला नि त, त्यसो भने किन भेट्नु? बाबु भेट्छु भन्नु त, भेट्न त पाइयो नि त, गाडीको नेतृत्व असफल त हो नि, धारामा पानी आएन त, अनि सफल त कसरी? काम गर्ने वातावरण बनेन, कसले यसरी बुझ्दा भयो है? तपाईँहरूको नेतृत्व पुगेपछि विरोध गर्ने सिस्टमै हरायो, याद छ। अब अहिले तपाईँले फेरि बोर्डमा संस्थान गाप्दै सरकारले आफू गएपछि त क्याबिनेटले गरेको निर्णय त्यतिखेर विरोध गर्नुभयो तपाईँ, क्याबिनेटले गरेको निर्णय धानुभयो महानगरपालिकाले उल्टाउन सक्छ र? त्यो सल्लाहकार समिति चाहिँ आफू बचाउको लागि चाहिँ मेयरले गठन गरेको भनेर तपाईँकै दलका नेताले सामाजिक सञ्जालमा प्रतिक्रिया लेख्नु भएको छ, विरोध जनाउनु भएको छ। दर्शक महानुभावहरू, औजा टिभीको यो विशेष कुराकानीमा म प्रस्तोता रणदोज लोहारको यहाँहरूलाई अभिवादन। धरान एक नम्बर प्रदेशकै सुन्दर नगरी, तर पछिल्लो राजनीतिक घटनाक्रमले धरानको विकासका कार्यहरू दिनानुदिन पछाडि धकेलिँदै गएको जनताहरूले गुनासो व्यक्त गर्न थालेका छन्। विशेष गरी धरानको विकास पछाडि पर्नुमा राजनीतिक दलको लुच्छा चुँडी र आरोप प्रत्यारोपको कारण धरान अब झन विकासमा पछि पर्दै गएको गुनासो जनताहरूले आम रूपमा गरिरहेका छन्। के साँच्चै हो त? हामीले विभिन्न राजनीतिक दलका व्यक्तित्वहरूलाई, नेतृत्वकर्ताहरूलाई ल्याएर औजार विशेषमा कुराकानी गर्दै आइरहेका छौँ र यसै विषयमा आज धरानको विकास निर्माणका कार्यहरू राजनीतिक दलको कारणले नै पछाडि धकेलिँदैछ भन्ने विषयमा कुराकानी गर्नका लागि नेपाली काङ्ग्रेस धरान उपमहानगरका सचिव श्याम पोखरेल हाम्रो स्टुडियोमा हुनुहुन्छ। यहाँलाई यो औजारको विशेष कुराकानीमा स्वागत छ। धन्यवाद सर। जनताहरूको ठुलो चित्त दुखाइ छ, राजनीतिक दलको कारणले धरानको विकास पछाडि पर्दैछ, धरान अब अघि बढ्नुभन्दा पनि अब फेरि पछि सर्दैछ, यसलाई कसरी लिनुहुन्छ तपाईँ? तपाईँले भनेको स्वाभाविकै हो, हाम्रो कारणले होइन, नेकपा एमाले तत्कालीन नेकपा एमालेको कारणले गर्दा धरान विकासको कारण विकासमा पछाडि परेको। के कुरामा नेकपा एमाले विकासको बाधक बन्यो? नेतृत्व उसैले गर्यो, प्रजातन्त्र आएदेखि आजको मितिसम्म भनेको यो एक वर्ष अगाडिसम्म धरान उपमहानगरपालिका यहाँको चाहिँ संसदीय प्रक्रिया सबैमा चाहिँ एमाले चाहिँ चुनाव जित्यो, तर विकास निर्माण जनताले जति गरे त्यति नै सीमित भयो। तपाईँहरू सत्तामा नपुग्दाखेरि चाहिँ ठुलो विरोध गर्नुहुन्थ्यो क्या, सडकमा आउनुहुन्थ्यो, दुनियाँ ऱ्याली जुलुसहरू निकाल्नुहुन्थ्यो। जब तपाईँहरूको नेतृत्व मेयरमा पुगिसकेपछि चाहिँ फेरि चुपो लागेर बस्नुभएको? चुपो लागेका छैनौँ, हामी चुपो लागेका छैनौँ। मेयर पनि चाहिँ जनताले चुनेको मेयर हो, अहिलेको चुने मेयर साहब पनि पार्टीको एउटा जिम्मेवार व्यक्ति हो, त्यसैले उहाँलाई हामीले र हाम्रो पार्टीले चाहिँ झकझकाउने काम गरिरहेको छ। सडकमा उत्रिहाल्नुपर्ने अवस्था आएको छैन, सडकमा भोलि चाहिँ काङ्ग्रेस नउत्रेला भन्ने चाहिँ त्यो छैन कि तपाईँको उत्रिनु पनि सक्छ। तर यो कस्तो परिस्थितिमा हामीले जिम्मेवारी लियौँ भने चुनाव जितेको दुई तिन महिना पछाडिदेखि यो विश्वको चाहिँ तपाईँको महामारीको रूपमा कोरोना आयो, त्यो कोरोनाको कारणले गर्दाखेरि हामीले सोचे अनुरूपले अगाडि बढ्न सकिएन। यो चाहिँ दोष लगाए जस्तो, कोरोनामा दोष लगाएर पन्चिन खोजेको जस्तो पनि होइन, फेरि तपाईँको काम गर्ने अवस्था त भएन। जुन कोरोनाको बेलामा गर्नुपर्ने व्यवस्थापन थियो त्यो त मेयर साहबको नेतृत्वमा अत्यन्त उत्कृष्ट भएको थियो। ल, साबिक एमाले अथवा कमिटीले धरानमा चाहिँ केही गरेन, अहिलेसम्म चाहिँ गरेन भन्ने तपाईँको कुरा आयो, तर मेयरले चुनाव जितेर आएको एक वर्ष नागिसक्यो, अस्ति मङ्सिर 14 गतेदेखि यता नागिसक्यो। अब तपाईँको मेयरको कार्यकालमा गरेको धरानको विकासको कार्यहरू बताइदिनुहोस् न। त्यसो भने सुन्नु न, मैले भने 8-9 महिना जितेको दुई तिन महिना पछाडिदेखि चाहिँ कोरोना सुरु भयो, त्यो कोरोनाको जुन चाहिँ व्यवस्थापन चाहिँ गर्नुभयो मेयर साहबले त्यो नै उत्कृष्ट छ। कोरोनाको महामारी अझै सकिएको छैन, कोरोना व्यवस्थापनमा मेयर र उपमेयरलाई पनि आरोप लागेको छ, चाहिँ राहत सामग्री खरिद गर्दाखेरि चामल खरिद गर्दा चाहिँ भ्रष्टाचार गरेको छ, प्रमाण पुर्याउनु पऱ्यो नि, आरोप लागेको, प्रमाण पुर्याउनु पऱ्यो। त्यो चाहिँ हावादारी गफ गरेर हुँदैन, होइन, अहिले चाहिँ सूचनाको हक सबैलाई छ, सबैले चाहिँ खोज्न सक्छ, अहिले अख्तियार छ, सबै चिज छ नि अहिले,
त्यहाँ जानुपऱ्यो नि त, खोज्नु पऱ्यो, त्यतिकै हावादारी भनेर हुन्छ भनेको त्यो त चाहिँ चिया गफमा विरोध गर्न नपाएर गरेको। त्यतिखेर मेयर उपमेयरले नि राम्रो काम गरेको, प्रमुख प्रशासकीय मेयर उपमेयरको जुन चाहिँ ट्युनिङ थियो त्यो अत्यन्त राम्रो थियो। त्यो राम्रो भएको कारणले नै कहीँ एक रुपियाँ तलमाथि भएको हामीलाई अनुभूति छैन र त्यो गर्नुपर्ने अवस्थाको मान्छे पनि होइन। तपाईँहरूले किन त्यो सार्वजनिक गर्न सक्नु भएन त, चाहिँ राहत सामग्री खरिदमा यति हो, त्यसपछि पारदर्शिताको कुरा त्यो सार्वजनिक गरेको सूचना महाशाखामा होला, त्यो खोज्नु भने भेटिन्छ। अब हामीले पार्टीले गर्ने त होइन त्यो, तर मेयर तपाईँकै मेयरले सार्वजनिक चाहिँ गर्न सक्नु भएन नि त, निर्धक्क ल मिडियासँग बचेर ल यति चाहिँ राहत सामग्रीको लागि यति रकम आयो, यति खर्च भयो, हामीले यसरी सामान खरिद गरौँ भनेर होइन, त्यो पारदर्शी भन्नु भएन। तपाईँको सूचना शाखामा शङ्का गर्ने ठाउँ त्यही नै रहेको, कोरोनाको बेला चाहिँ खरिद गरेका राहत सामग्रीको विषयमा पारदर्शिता नगर्ने शङ्का त्यहाँनिर हो। त्यसमा चाहिँ म तपाईँको टिभी मार्फत चाहिँ अनुरोध गर्छु तमाम धरानी जनतालाई कि त्यहाँ एक रुपियाँ पैसा पनि मेयर उपमेयर त्यहाँको प्रमुख प्रशासक कसैले खाएका छैनन् र त्यो खानुपर्ने अवस्था मैले अहिले भने नि लोभी पापी हो कि होइन भन्ने कुरो त चाहिँ मेयर पहिलेदेखि नै त्यो धरानमै जन्मेको मान्छे हो नि। तपाईँ काङ्ग्रेसको नगर सचिव हुनुहुन्छ होइन, तपाईँले पनि त्यो जिम्मेवारी लिन सक्नुहुन्छ, त्यहाँ चाहिँ भ्रष्टाचार भएको छैन त्यो हामी पारदर्शिता गर्छौँ भनेर त भन्न सक्नुहुन्छ नि। म नगरपालिकाकै जिम्मेवार मान्छे त होइन, तर अब मेयर साहबलाई पर्सनल भन्ने कुरामा त हामी भनौँला, नगरपालिकालाई यसो गर त मैले भन्न मिल्छ मिल्दैन होइन, त्यो पनि चाहिँ भन्न मिल्दैन भन्ने होइन, भन्न मिल्छ भनौँला भन्छु। अब मेयर साहबको विषयमा कार्य अवधि एक वर्ष बितिसकेको विषयमा मेयर साहबमाथि नै प्रश्नचिन्हहरू खडा हुन्छन् बिचबिचमा होइन, जस्तो तपाईँको पार्टीभित्र पनि त्यो प्रश्नचिन्ह विवादहरू मेयर साहबले चाहिँ काम गर्न नसकेको भनेर चाहिँ त्यस्तो आरोप प्रत्यारोपहरू पार्टीभित्र पनि रहन्छ। पार्टी हो हाम्रोमा बोल्न खुल्ला छ, यो तपाईँको सदैवदेखि चाहिँ त्यही भएर काङ्ग्रेस काङ्ग्रेसमा चाहिँ त्यो कम्युनिस्ट जस्तो तपाईँको चाहिँ त्यो एकतन्त्रीय शासन हुँदैन, हाम्रो खुल्ला छ, सबैले चाहिँ लागेको कुरा बोल्न पाइन्छ, त्यो बोल्ने कुरामा पार्टीका नेताहरूले साथीहरूले भन्नु त्यो केन्द्रदेखि चाहिँ तलैसम्म छ। अल्मलिएको हो मेयर साहब काम गर्ने, अल्मलिएको हो कि जस्तो लाग्छ, अल्मलिउन खोजिएको कसले अल्मलाए त्यसो त्यहाँ जसको बहुमत छ उसले, यो त कस्तो विडम्बना है। यता नेकपाको नेतृत्वले भन्ने काङ्ग्रेसको मेयर छ, काङ्ग्रेसको मेयरले कामै गर्न दिएन भन्ने, अनि तपाईँहरू भने नेकपाको बहुमत छ, आरोप प्रत्यारोप गरेर धरानलाई पछाडि धकेल्ने तपाईँहरूको चाहिँ रणनीति। सुन्नु न, मैले चाहिँ बारम्बार अरू ठाउँमा नि भनेको छु, 30 जनाको कार्यपालिका मेयर साहब शुद्ध चाहिँ 6 जना हाम्रो, अनि 24 जनाले 6 जनालाई चाहिँ काम गर्न दिएन भन्ने कि 6 जनाले 24 जनाले काम गर्न दिएन भन्ने। कार्यपालिकाको बैठक बस्ने बेलामा मैले अगाडि पनि बोलेको छु, बार्गेनिङ गर्नुहुन्छ चाहिँ उहाँहरू उपमेयर सहितको चाहिँ नेकपाको टिमले बार्गेनिङ गरेको छ। के बार्गेनिङ गर्नुभएको छ, कति कुरो मैले यहाँ भन्न मिल्ला नमिल्ला, सानो सानो कुरो होइन, यसो गरिनुहोस् भने कार्यपालिका बैठक बस्नको लागि अस्ति निकै महिना चाहिँ अवरुद्ध भयो, त्यो कसको कारणले भयो? त्यो बहुमतको कारणले भयो, बहुमतको कारणले। प्रमाणीकरण दरेर प्रमाणीकरण चाहिँ भएन, कसको कारणले भयो? मेयरले गर्नुपर्थ्यो कि पर्दैन? सुन्नु न, त्यसमा पनि तपाईँको नीति तथा कार्यक्रम प्रस्तुत पो मेयरले गर्ने होला, त बनाउने त मेयरले होला नि, त्यो बनाएर दिएको चिजलाई चाहिँ तपाईँको फेरबदल गरेर चाहिँ अगाडि लान मिल्छ, फेरबदल गरेर वाचन गर्न मिल्छ नगरसभामा? अनि त्यो नि त मेयरले आफूले नभनेको कुरामा त एकैचोटि सबै कुरा प्रमाणित गरेर त दर रेटमा हेर्ने सबै प्रमाणित गर्नु पऱ्यो नि। भनेपछि मेयरले चाहिँ नेकपाको कारण चाहिँ त्यो प्रमाणीकरण गर्न नसकेको, ढिलो भयो। तर मेयरलाई बिचमा एउटा काण्ड लगाएको थियो, सखुवा काण्ड, जसले गर्दाखेरि मेयरले चाहिँ खुलेर आफ्नो कुराहरू गर्न पनि सक्नु भएको छैन, मौन बस्दिनु भएको थियो। त्यो काण्डको कारणले गर्दाखेरि मेयरले नगरपालिकामा भने जस्तो काम गर्न सक्नु भएन। त्यो काण्ड त्यसलाई कसरी काण्ड भन्ने आरोप, एउटा मिल्छ आरोप लगाइयो, मिल्छ मेयरले मिल्छ सखुवा चाहिँ साडो रुख काटेर, तपाईँसँग प्रमाण छ? अडियो कसरी सार्वजनिक भयो? अडियो सुन्नु, माग्न पाइँदैन भनेको होइन, अडियोमा बोलेको कुरा गलत हो त, उसको चाहिँ मेयर साहब गाउँ हो त्यो माओली अडियो, अडियोमा बोलेको मेयरले बोलेको कुरा गलत हो, त्यति मात्रै भन्दैन, छैन त्यही कम्तीमा देऊ है भनेर मागेको भयो त, मैले रुख काटेँ भनेर अडियो छ? कस्तो विडम्बना है, पहुँचवाला नेतृत्व पुगेकोले गैर कानुनी काम गर्दा छुट हुन्छ। गलत कुरालाई गलत कुरा भन्छु म, व्यक्तिगत रूपमा पनि म भन्छु, तर त्यहाँ के भने मेयरले काटेको होइन, काट्दै गरेको लगेर काट भनेको अडियो त भिडियो त छैन, मेयरले काट्ने गएर काट्नै पर्छ भन्ने छैन नि त, सखुवा त ढालिएको हो नि। सुन्नु न, माग्न त पाए कसले ढालो त्यो, ए कतिवटा चाहिँ तपाईँको रुख काटिन्छ धरान उपमानहरू भयो, त्यो सबै मेयरलाई चाहिँ मेयरले जिम्मा लिन्छ, तर मेयरको कारणले चाहिँ ढालेको हो त्यो, कसरी कारण के हो न यहाँ के कारण चाहिँ कस्तो कारण भनेको? मेयर साहबले तपाईँको माग्नु हो, मागेको हो, तपाईँले पनि पाउनु, मागेको
तर ठाडो रुख कानुनी प्रक्रिया पुरा नगरिकन ठाडो रुख काट्न मिल्छ? सुन्नु न, यो सकिसकेको कुरा हो जुन सर होइन, अब यसलाई जुन बल दिँदैछ अहिले, अनि हामीले जुन त्यतिकै डिसमिस भयो नि त, जनताले त यो कुरा त चित्त बुझाएको छैन, डिसमिस भयो आखिर। एउटा सानो कानुन छ नि राज्यमा, कानुन चाहिँ मेयरलाई नलाग्ने भन्ने होइन, उपमेयरलाई नलाग्ने, प्रधानमन्त्रीलाई नलाग्ने त होइन नि त, लाग्छ नि। तर कानुन त सानालाई मात्रै लाग्दो रहेछ नि त, ठुलालाई त पैसाको चल खेल हुँदो रहेछ। यसमा म प्रश्न छुटाइन्छ, उहाँले चाहिँ सुरुमा मागेको वंश मागेको नि त होइन, मसँग पैसा छैन, सस्तोमा दिनु पऱ्यो है, मामा के बाजे के भनेको छ होइन, त्यही मागेको भरमा चाहिँ भोलिपल्ट पशुले कसले रुख काट्छ अनि मेयरले काटाउनु भन्दिनँ भने, यहाँ त दिनै रुख काटिरहेको होला नि, अरू अरू नेताले रुख काटेर घर बनायो भन्ने कुरा आइरहेको छ त, त्यसलाई पनि लाग्नु। तपाईँकै नेताले फेसबुकमा स्ट्याटस लेख्नु भएको छ होइन, सखुवा काण्ड चाहिँ मुसिएको चाहिँ कुरा लेख्नु भएको छ, तपाईँकै दलको नेताले लेख्नु भएको छ। त्यो त मलाई चाहिँ जानकारी भने जसले लेखौँ मलाई सोध्नुपर्छ, मैले थाहा पाएको कुरो मैले भन्नु। भनेपछि सख काण्ड अब डिसमिस भएको छ? सख काण्डै होइन, त्यो काण्डै होइन भन्छु, अब चाहिँ तपाईँ ठुलाले जे गर्दा पनि त्यस्तो होइन सर, त्यस्तो होइन, त्यस्तो होइन होइन, त्यो उहाँलाई चाहिँ अब तिलक राईको कमजोरी केही भेटिएन, साथीहरू चाहिँ पछाडिबाट बत्ती बालेर लागिरहेको थिएँ, त्यो मागेको कुरालाई चाहिँ सुन्नु, गफ गरेको कुरो रेकर्ड गर्न पाइन्छ? गफ गरेको हो नि त, आफ्नो माओली गाउँमा चाहिँ गफ गरेको रेकर्ड गर्न पाइन्छ? कसले कानुन लाग्दैन, कसले गर्ला? तपाईँकै भित्र पार्टीभित्र त गऱ्यो होला, आखिर मेरो साथसँग को जान्छ? होइन, त्यो त अब त्यहाँ हाम्रो पार्टीका साथीहरू कमै हुनुहुन्छ जुन ठाउँमा गफ गरेको, त्यसैले हाम्रो साथीहरूले त्यो गरेको चाहिँ कदापि हुँदै होइन, होइन, त्यो नेकपाकै साथीहरूले गरे। मैले यो सार्वजनिक चाहिँ टिभीमा भन्नु मिलेन, नामै भनिदिन्छु म कसले गर्यो भन्नु, बताइदिनु नि त, यहाँ मैले भन्नु, त्यो रेकर्ड गर्ने त तपाईँहरूलाई थाहा छ, सबैलाई नेकपाकै कार्यकर्ताहरू चाहिँ छन्, उनीहरूकै चाहिँ मोबाइलबाट कारवाही गर्नु भन्ने, त्यसो त्यसरी व्यक्तिगत कुरा वास्तवमा मेयर साहबले चाहिँ त्यो व्यक्तिगत कुरा रेकर्ड गरेको मैले जानुपर्ने हो, खोइ त नि लाग्छ नि साहब, हिम्मत त गर्नु सक्नु भएन, काहीँ न काहीँ त्रुटि त छ नि त मेयर साहब, त्रुटि होइन, अब यो झिना मसिना कुरामा के अल्मल लिनु भन्ने होला, अब यता धरानको चाहिँ विकास गर्नु छ, अब कसले रेकर्ड गरौँ भनेर लाग्नु नि, धरानकै विकासमा मेयर साहबले अहिले नयाँ काम गरे के, जस्तो धरान 18 बुद्ध चोकमा चिन्डो राख्नुभयो, त्यहाँ बुद्ध निर्माण गर्ने भनेर चाहिँ मेयर साहबले नै पहिला चाहिँ उहाँ नेतृत्वमा नआउँदाखेरि बुद्धको मूर्ति बनाउने भएको, विवादित कुरा चिन्डो बनाइदिनु, मेयर साहबले होइन सर, त्यो वार्डले गरेको कुरा, वार्डले अघिल्लोचोटि पनि बजेट ल्याएको थियो, त्यो चाहिँ 18 वडा समितिले बनाएको, मेयर साहब चाहिँ मेयर भइसके पछाडि त्यो ठ्याक्कै चाहिँ शिलान्यास गर्नुपर्ने अवस्था आयो, त्यसैले चाहिँ मेयरले गर्यो भने त्यो वार्डको अगाडि अघिल्लोचोटि पनि तपाईँ शीर्षक हेर्नु न, अघिल्लो तपाईँको 75-76 आर्थिक वर्षको शीर्षकमा हेर्नुहोस्, त्यो पैसा छुट्याएको छ होइन, त्यो क्रमागत हो, त्यसैले त्यो वार्डले गरेको, त्यहाँ तिलक राईले हारेको भयो भने चिन्डो त बन्थ्यो नि त, तिलक राईको नाम त आउँदैन थियो होला, जितेपछि आयो त्यसलाई स्वाभाविक रूपमा लिनुपर्छ, तर त्यो मेयर साहबले चाहिँ गरेको होइन, त्यो वार्ड समितिले गरेको। एक वर्षको कार्यकाल चित्त बुझेको छ तपाईँ आफैलाई मेयर साहबको? चित्त त कोरोनाले बुझाउनै दिएन त सर, कस्तो बाहना गर्ने माध्यम चाहिँ बन्यो है तपाईँलाई, काम गर्ने अवस्था थियो भनेको, काम गर्ने अवस्था थियो, तपाईँहरूको आफ्नै मिडिया बन्द भए भएन नि होइन, त्यो त चाहिँ तपाईँको ढाँट्ने कुरो होइन नि त, यो संसारले हेरिरहेको छ चाहिँ होइन, यो बाहना होइन, यसलाई त्यसरी नजाउँ। दर्शक महानुभावहरू, अहिले हामी औजा टिभीको यो विशेष कुराकानीमा छौँ र विशेष कुराकानी गर्दैछौँ नेपाली काङ्ग्रेस धरान उपमहानगरपालिकाका धरान उपमहानगरका नगर सचिव श्याम पोखरेलसँग रहेर कुराकानी गर्दैछौँ। खास गरी धरानको विकास, राजनीतिक घटनाक्रम, राजनीतिक आरोप प्रत्यारोपको कारणले गर्दाखेरि धरानी जनताले धरानको विकास पछि पर्दै गरेको अनुभूति गर्न थालेको छन्। पछिल्लो समय यहाँको स्थानीय मुद्दा, जो अति आवश्यक मुद्दाहरू पनि ओझेलमा पर्दै गइरहेका छन्, जस्तो खानेपानी परियोजना, मङ्सिर 26 उपमहानगरपालिकाका मेयर तिलक राईले खानेपानी बोर्डमा संस्थानलाई गाभ्ने भन्ने कुरा पनि थियो र अहिलेसम्म त्यो गाभिएको छैन, नेतृत्वले बोलेको कुरा गाभ्ने भन्ने कुरा 26 ल्याउने भन्ने कुरा थियो बोर्डमा, संस्थान आउन सकेन, गाभ्ने भनेको एउटा पाइप ल्याएर अर्को पाइपमा हाल्ने हो र सर, अनि किन भन्ने त 26 चाहिँ म गाभ्छु? सुन्नु न, त्योभन्दा अगाडिको नेतृत्व कार्यवाहक मेयरज्यू चाहिँ आजै चाहिँ हुन्छ भोलि नै हुन्छ भनेर लाग्नुभयो, स्वर्गीय मेयर तारा सुब्बाले चाहिँ तुरुन्तै गर्छु भन्नुभयो, उहाँहरूले चाहिँ यो जनतालाई बेकुप बनाउनुहुन्छ, संस्थानको चाहिँ सम्पत्ति दायित्व चाहिँ लिँदाखेरि जुन अवस्थामा छ त्यसमै लिने हो कि उनीहरूले सधैँ तन्दुरुस्त रूपमा दुरुस्त रूपमा लिने हो,
आफै संस्थान चाहिँ बोर्डमा गास्नु गाब्नु हुँदैन भनेर चाहिँ अहिलेको मेयर आफैको नेतृत्वमा गएर चाहिँ कुनै समय ज्ञापन पत्र पनि बुझाउनु भएको थियो, याद छ? अब अहिले तपाईँले वाचन गर्नु स्वीकार्नुहुन्छ, याद छ? अब अहिले तपाईँले फेरि बोर्डमा संस्थान गाब्दै सरकारले आफू गएपछि त क्याबिनेटले पर्छ, क्याबिनेटले गरेको निर्णय त्यतिखेर विरोध गर्नुभयो तपाईँले, क्याबिनेटले गरेको निर्णय धरानुभव महानगरपालिकाले उल्टाउन सक्छ र क्याबिनेटले गर्यो अनि त्यतिखेर चाहिँ के गर्नु, त्यतिखेर गरेको ज्ञापन पत्र किन लिएको, गरेको थिएन, क्याबिनेट निर्णय गरेको थिएन, हामीले सबै कुरा बुझेको पनि थिएनौँ होइन, हामीले जुन बुझायौँ यसरी बुझ्दा भयो है, तपाईँहरूको नेतृत्व पुग्यो, नेतृत्व पुगेपछि विरोध गर्ने सिस्टमै हरायो, त्यस्तो होइन होइन, त्यस्तो होइन, सुन्नु न, अहिले त यति धेरै मेयर साहब त्यसमा लाग्नु भएको छ कि चाहिँ यो पानीको विषयमा 3 वर्ष 4 वर्षदेखि संस्थानले होइन त्यो तपाईँको बिग्रेको वेलहरू बनाएको छ कि होइन, आजै मात्रै पनि चाहिँ तपाईँको क्याम्पमा जान्छ नि संस्थानको पानी होइन, त्यो क्याम्पमा चाहिँ जाने संस्थानबाट जाने पानीको पाइपलाइनहरू लथालिङ छ, त्यो कति वर्षको एग्रिमेन्ट हो, 20 वर्ष भइसक्यो, अब लिँदाखेरि त्यही पुरानो लिएर फेरि चाहिँ 6 महिना पछाडि चाहिँ नगरपालिकाले बनाउनु पऱ्यो नि त बोर्डले, त्यो त चाहिँ मेयर साहबलाई मान्ने भएन, धरानी जनतालाई मान्ने भएन, त्यो भएर आज रजिस्ट्रार सहितको टोली खानेपानी संस्थानको हाकिमसहित उहाँहरूले जङ्गलमा गएर यस्तो निरीक्षण गर्नुभयो, जस्ताको तस्तै बनाएर चाहिँ हामीलाई जिम्मा लगाए भनेको छ संस्थानलाई, त्यो बिग्रेकै सामान लिने हो भने त जहिले नै हुन्छ, मेयर त्यहाँ गएर चाहिँ बोर्डको अध्यक्ष भएर कुर्सीमा बस्ने बित्तिकै हुन्छ भने बस्दा भयो, मर्ज गरेपछि खानेपानी घर घरमा आउँछ, यसलाई व्यवस्थित तरिकाले गर्न सक्यो भने आउँछ, किनभने यो संस्थानको पानी र बोर्डको त्यतिखेरको सम्झौता नै हेर्नु पऱ्यो नि त, संस्थानको पानीसहित गा चाहिँ जोडेर गरेको नि काम गर्न त होइन सहज तरिकाले, पारदर्शिताको कुरा गरेका थियौँ होइन, त्यो हामी त चाहिँ त्यो अध्ययनमै छौँ त, मेयर साहब एउटा समिति बनाएर आउनु भएको छ काठमाडौँमा होइन, तपाईँको नेपालकै चाहिँ त्यो विज्ञ चाहिँ टोलीको एउटा 5 जनाको समिति बनाएको छ, धरानको 2 जना आरोप छ नि, खानेपानी एडिपीको परियोजनामा भ्रष्टाचार अति भएको छ, तर त्यो कुरा भ्रष्टाचारलाई तपाईँहरूले पनि खोजी गर्नु भएको छैन, त्यही खोजी गर्नलाई समिति बनाएको, भ्रष्टाचार गर्ने मान्छेलाई त भोलि पनि खराब, मेयरले पदभार ग्रहण गर्दाखेरि भ्रष्टाचार नियन्त्रण गर्छु सुशासन कायम गर्छु भन्नुभएको थियो, तर अहिलेसम्म भ्रष्टाचारीहरू पत्ता लगाउन सक्नु भएको छैन, सक्नु भएको छैन र कारवाहीको कुरा त परे जाओस्, भ्रष्टाचारी मेयरले नै पत्ता लगाउनु त होइन, त्यसको निकाय छ, मेयर साहब आइकन चाहिँ नगरपालिकाभित्र केही न केही त फरक देख्नु भएको होला नि, फरक छ नि, फरक छ, के फरक छ होइन, कर्मचारीको तपाईँको चाहिँ आउने समय जाने समय त्यो काम नियमित चल्दै गर्ने तरिका, त्यो त पहिला आफ्नै हिसाबले चलाएको थियो, एउटा चाहिँ कर्मचारी साइड हेर्न जाने भन्ने चाहिँ दिनभरि हराउने थियो, अहिले त्यो छैन, आउनै पर्छ, तपाईँले त्यो चाहिँ हेर्नु होला होइन, अहिले चाहिँ सबै महाशाखामा चाहिँ हामीले मेयर साहबले एउटा समिति बनाएर अप्रत्यक्ष रूपमा हामीले चाहिँ त्यसलाई अनुगमन गरिरहेको छ होइन, त्यो एउटा चाहिँ समिति बनाएर, अब के छ मर्च कहिले हुन्छ, 1 गते 1 गतेदेखि सुन न, मर्च मैले अहिले भने मर्च एउटा पाइप ल्याएर पाइपमा हाल्ने होइन, सबै चाहिँ सम्पत्ति त्यसको चाहिँ दायित्व त्यहाँका सरसामान दुरुस्त चाहिँ संस्थानले बनाइदिनु पऱ्यो होइन, बनाइसकेपछि लिने, अब 1 गतेदेखि कर्मचारीको हाजिर गराउँदैछ बोर्डले संस्थान, यो 1 गतेदेखि संस्थानको चाहिँ कर्मचारीहरूलाई हाजिर गराउँदैछ, क्रमै चाहिँ जाँदैछ, हाजिर गराइसकेपछि त मर्चको प्रक्रिया जनताले नि, जनताले यावत प्राविधिक कुराहरू बुझ्दैनन्, राजनीतिक कुराहरू बुझ्दैनन्, खानेपानी परियोजना एडिपीको खानेपानी परियोजना सन् 2017 परियोजना सम्पन्न गर्ने भनेर चाहिँ सम्झौता भएको थियो, जनता घर घरमा धारा आउँछ पानी आउँछ भनेर चाहिँ सम्झौता भएको थियो, आश्वस्त पनि थिए, तर अहिलेसम्म परियोजना असफल छ, जनताले असफल छ भनिसके, त्यो 1 वर्षमै सबै ठ्याक्कै हामी जिम्मा लिँदैनौँ त्यसको होइन, त्योभन्दा अगाडिको असफल त हो नि, धारामा पानी आएन त, अनि सफल त काम गर्ने वातावरण बनेन, कसले बोर्ड र सुन्न, मैले अस्ति पनि चाहिँ भने यो बोर्डले एडिपीले धरानी जनतालाई क्लियर पार्न सकेन क्या त्यतिखेर, त्यसमा चाहिँ राजनीतिक दल पनि क्लियर थिएन नि, राजनीतिक दलमा पनि ध्रुवीकरण थियो, सत्य कुरा हो, हामी हाम्रै पार्टीमा पनि ध्रुवीकरण थियो, एउटा समूह आउनुपर्छ भन्ने थियो, एउटा समूह आउनु हुँदैन भन्ने थियो, तर प्रश्न बुझाउन नसक्दाको परिणाम चाहिँ यो होइन, अहिले धारामा पानी कहिलेदेखि आउँछ, अब सुन न, यो चाहिँ तपाईँको दुईतिरको पानीको चाहिँ मर्चको कुरा छ नि, पाइप लाइनिङको कुरा छ नि, कनेक्सनको कुरा अझै 1 वर्ष 2 वर्ष 3 वर्ष 4 वर्ष 5 वर्ष मेयर हाम्रो चाहिँ मेयर साहबको पहिलो योजना धरानमा चाहिँ धराने जनताका घर घरमा पानी झार्ने नै हो, यो 1.5 वर्ष बाँकी छ होइन, त्यो झारेरै छोड्छु त्यो गरेरै देखाउँछु भन्ने छ, त्यो प्रणका साथ अगाडि बढ्नु भएको छ, त्यो हाम्रो पार्टी पनि त्यही लाइनमा छ, यो गरेरै छोड्ने हो, भइसके पछाडि फेरि तपाईँहरूमा बसौँ, अब करको कुरा गरौँ न, तपाईँहरूको मुख्य एजेन्डा चुनावी प्रतिबद्धता
कर घटाउँछु, नेकपाले कर बढायो, म पुगेपछि हामी हाम्रो नेतृत्व पुगेपछि कर घटाउँछु भन्नुभएको थियो। आखिरी रवैया त त्यही भयो त। त्यसमा त्यतिखेर हामीले समिति बनायौँ एउटा, यहाँको घटाउन सक्नुभयो यति मात्रै भन्दिनँ, केही केही कुराहरू घट्या, के घट्यो तपाईँको चाहिँ यो साना यातायातको वार्षिक जति थियो? यदि कर घटाइयो भने धरान उपमहानगरको आय आन्तरिक आय नै घटी हुन्छ, कसरी घट्न सम्भव हुन्छ त? धरान उपमहानगर फेरि दायरा बढायौँ नि त हामीले, के दायरा, कति कुन कुन दायरा बढाउनु? कर चाहिँ तपाईँको जति जतिले तिरे त्यसलाई त्यही माथि थपेको थपे गर्ने चलन थियो नि पहिले। हामीले त कर चाहिँ करमा आउनको लागि होइन आह्वान गऱ्यौँ, करको दायरा बढाएको छ, त्यो तपाईँले भने जस्तो चाहिँ त्यो रेसियो घटेको छैन, त्यो भएर चाहिँ कर कर चाहिँ बढेको होइन रहेछ भन्ने कुरा महसुस त गर्नुभयो नि तपाईँहरूले। केही चिजहरूमा घटाउनु पर्न आवश्यक थियो, त्यसमा चाहिँ घटाएको पनि छ। के केमा घट्यो? सुन्नु न, यो चाहिँ टेम्पूको होइन तपाईँको के अरे यो सागसब्जी बोकेर हिँड्नेलाई, जुत्ता सिलाउनेलाई होइन, साना चाहिँ गरिब मजदुरहरूलाई जुन लिइरहेको थियो नि 10 रुपियाँ 20 रुपियाँ होइन, यी चिजहरू त सबै हटेको छ त। त्यो त चाहिँ हेर्नु न, त्यो रेकर्ड ल्याउनुपर्छ। मैले पनि ठ्याक्कै सबै अहिले भन्न सकिनँ होइन, मैले रेकर्ड लिएर आएको हुने रहेछ। भनेपछि यो करको दायरा बढ्यो भन्दा पनि करको दायरालाई चाहिँ फराकिलो बनाउनु पर्ने रहेछ भन्ने बुझाइ तपाईँहरूले पनि बुझ्नुभयो होइन? कर बढाएको होइन, गरिराख्ने होइन, तपाईँलाई एकैजनालाई चाहिँ वर्षै पछि चाहिँ थपेर चाहिँ 10,000 20,000 बनाउने होइन। तपाईँ जस्तै अरू 10-15 मान्छेले पनि त कर त तिर्नु पऱ्यो नि त, व्यापारीले व्यवसाय गर्नेले तिर्नु पऱ्यो नि। त्यो चिजलाई चाहिँ हामीले जे होस् अनुमति गरेर डाडु पनि हातमा आएपछि अब चाहिँ यसो रहेछ कुरो चाहिँ भनेर बुझ्नुभयो होइन। डाडु पनि हातमा आउने भन्दा पनि तपाईँको डाडु पनि त आयो होला, डाडु कुन्यु नै आएको छैन, डाडु मात्रै आयो होला, कुन्युहरू चाहिँ छ होइन, कुन्यु आयो तपाईँहरूको त्यो अब पस्किने त तपाईँहरू, मैले भने नि अब सोचे जस्तो त अब काम गर्न सकिएको छैन, काम गर्ने वातावरण भएको छैन। त्यसैले सबै बोलेको कुरा ठ्याक्कै पुरा भइसके पनि भन्दिनँ म, 1.5 वर्ष छ त्यहाँ केही अनुभूति चाहिँ गराएर जान्छौँ हामी, अनुभूति गराउनुहुन्छ। अब यहाँहरूले नगर नेतृत्व मेयर साहबले चाहिँ सल्लाहकार समिति गठन गर्नुभएको छ मङ्सिर 12 गते होइन, त्यो सल्लाहकार समिति चाहिँ आफू बचाउको लागि चाहिँ मेयरले गठन गरेको भनेर तपाईँकै दलका नेताले सामाजिक सञ्जालमा प्रतिक्रिया लेख्नु भएको छ, विरोध जनाउनु भएको छ, पाइन्छ लेख्नलाई, लेख्नु किन पाइन्छ? उहाँले के भन्नुभएको छ भने नि, एडिपी परियोजना कमिसनको खेललाई सहज बनाउन चाहिँ यो समितिले काम गर्छ भन्नुभएको छ। अर्को, बस पार्क व्यवस्थापन पहिला 25 रुपियाँ उठाउँदै आउनु भएको थियो, अब 50 रुपियाँ उठाउँदा पनि हुन्छ, डबल उठाउँदा नि भयो। सुन्दर बजार सटर किनबेचमा लाखौँ लाख चाहिँ त्यहाँ चाहिँ भ्रष्टाचार भएको छ, त्यो कुरा यहाँ सुन्नु न, त्यो कुरा चाहिँ अख्तियारसम्म मुद्दा पुग्यो। स्टार्टर्सलाई चाहिँ यहाँ मैले कसरी व्याख्या गर्न सक्छु के? अनि आफ्नै दलको नेता सोध्ने नै होइन यो मलाई, आफ्नै दलको नेताको कुरो किन यसरी? मैले भने त काङ्ग्रेस ओपन पार्टी हो भन्दैछु त, शेरबहादुर देवाललाई चाहिँ ओपन गाली गरिराख्नु त पाइन्छ क्या? हाम्रोमा मिल्छ, यो सामान्य हो, यसलाई भनेपछि सामान्य रूपमा लिनुपर्ने, व्यक्तिगत लागेको कुरा लेखेको होला होइन, त्यो चाहिँ यसमा त मैले भने त म कमेन्टै गर्न चाहन्न, मलाई थाहै छैन। यदि होइन भने तपाईँ नगरको सचिव एक्सन त लिन सक्नुहुन्थ्यो नि, यहाँ केही न केही गडबडी छ। त्यस्तो केही छैन, त्यो केही गडबडी छैन, मैले भने त अब मैले भने मैले अब पाइने भने फेरि छाडै पार्टी चाहिँ होइन हाम्रो होइन, त्यो अलिक बेसी जाने छोडिदिएर पनि जाने मान्छेको अलिक एक खालको लगाम छैन तपाईँको नीति पार्टीको सिद्धान्त विचार छैन, व्यक्तिगत तरिकाले चल्छ पार्टी छ चाहिँ, अब हामी मान्नेलाई छ नमान्नेलाई छैन, हामी त नियममै छौँ, अनुशासनमै छौँ, पार्टीको लाइन तलमा चाहिँ। अब तपाईँहरूले भोलि मङ्सिर 29 गते विरोध प्रदर्शन गर्दै हुन्छ, अहिलेसम्म नेपाली काङ्ग्रेस प्रतिपक्षको रूपमा भूमिका पनि छ कि छैन भन्ने भएको थियो, सुतेको सुतै छ, कहाँ छ भनेर खोज्नु पर्थ्यो लालटिन बालेर। अब भोलि तपाईँहरू विरोध प्रदर्शनमा उत्रिँदै हुन्छ, यो के का लागि? काङ्ग्रेसलाई खोजिहाल्नु पर्छ, लालटिनै बालेर खोज्ने अवस्थामा त काङ्ग्रेस पुगेको छैन, जानुभएको थियो बिचमा तपाईँहरूको तपाईँहरूको गतिविधि नै शून्य थियो, जब नेता रामचन्द्र पौडेलमाथि चाहिँ अभद्र व्यवहार भयो भनेर तपाईँहरूले आरोप लगाएपछि सरकार चाहिँ हिंसक हुँदै गएपछि होइन, सरकार तपाईँको चाहिँ प्रतिगामी हुँदै गएपछि होइन, सरकारलाई बहुमतको दम्मले उन्माद भएपछि तपाईँको चाहिँ प्रतिपक्षले आफ्नो अवस्था जनताको लागि सिर्जना गर्नुपर्ने अवस्था आयो। अहिले हामीले सुन्नु न, नेपाली काङ्ग्रेसले मैले चाहिँ अरू बेला पनि भन्छु, नेपाली काङ्ग्रेस कम्युनिस्ट जस्तो होइन कि, कम्युनिस्टले नै गएर ढ्याकी घाँटीमा चाहिँ यसरी गरिहाल्ने हो, काङ्ग्रेस बिस्तारै सुमसुमाउँछ,
हामीले चाहिँ काम गर्न छोडदिएको नेपाली काङ्ग्रेसले यो अवधिसम्म काम गर्न छोडेको बहुमत छ राम्रो काम गर्न छोड्न छोडेको हैन अब राम्रो कामको चाहिँ नाममा पार्टीकै नेतामाथि चाहिँ तपाईको त्यो त हिजो गरे ज्ञानेन्द्र शाहको चाहिँ धमकै हैन अस्ति रामचन्द्र पौडेल तपाईहरु पनि सत्तामा त धेरै चोटि जानु हामीले कुनै दलका नेतालाई चाहिँ काम गर्नलाई उद्घाटन गर्न रोक्यौं नि त त्यतिखेर कहाँ रोकेछ त्यो तत्कालीन एमाले चाहिँ तत्कालीन माओवादीलाई हैन यो सकिने बेलामा हैन अब प्रिय गर्नु बाहेकहरु के छ अहिले त नेकपाले सबैले प्रिय गरिरहेको छ होइन अब राम राम भन्ने अब भिरबाट लड्न चाहिँ गरे लडेको गोरुलाई राम भन्ने बाहेक त कहाँ दल कोही जाँदैन नि राजावादीहरू पनि अहिले चाहिँ प्रदर्शनमा उत्रिरहेको बेला तपाईँहरूको यो विरोध प्रदर्शन पनि कहीँ राजावादीसँग मेल खाँदैन भन्ने आशंकाहरू पनि उत्पन्न भएको छ नेकपाकै कारणले गर्दाखेरि राजावादीहरू सल्बलाए तपाईँको योभन्दा अगाडि काङ्ग्रेसको चाहिँ सरकार हुँदा काङ्ग्रेसको मिलिजुली सरकार हुँदा ज्ञानेन्द्रको कहीँ चाहिँ तालचुल थियो राजावादीहरू कहीँ थिए अहिले चाहिँ नेकपाले जितेको दुई वर्षको बिचमा चाहिँ यति धेरै राजावादीहरू सल्बलाए त्यो त नेकपाले नै चाहिँ त्यो विरोधमा पठाइरहेछ यहाँ ठाउँ ठाउँमा चाहिँ नेकपाका नेताहरूले संयोजक भएर चाहिँ राजावादीहरू कार्यक्रम गरिरहेछन् अब नेकपा फुट्न आँट्यो आफू बच्नको लागि अब चाहिँ प्रधानमन्त्रीको होला या चाहिँ प्रचण्डको होला कसैको चाहिँ अब एउटा शक्ति छ त मिल्नु पर्यो भन्ने उद्देश्यले गराएको हाम्रो नेपाली काङ्ग्रेसको चाहिँ यो भोलिको विरोध प्रदर्शन यो सरकारको होइन यो रवैयाको विरुद्धमा हो कुनै राजावादी साझावादीको चाहिँ विरुद्धमा चाहिँ सपोर्टमा होइन तर तपाईँहरूको पार्टी शीर्ष नेताहरू त राजासँग चाहिँ दैनिक भेटघाट उठबस नै भएको भन्ने कुराहरू चाहिँ सबै पार्टीका छन् भन्ने आइरहेछ हाम्रै मात्र किने कुरा भनेपछि राजाहरूसँग सबै पार्टीका नेताहरू उठबस गर्दैछन् व्यक्तिगत रिलेसन होला नि किन आवश्यकता पर्यो व्यक्तिगत रिलेसन होला अब त्यो तपाईँकै पार्टीको नेता पनि किन राजासँग भेट्नु मैले त्यो माथिको कुरा मैले यहाँ बसेर बोल्न त्यति चाहिँ उपयुक्त पनि नहोला किन थाहा नपाएको तपाईँलाई पनि भोलि राजावादीले भेट्ला नि त त्यसो भने किन भेट्नु भेट्छु भन्नु त भेट्न त पाइयो नि त होइन भेटे एकचोटि भेट्न त पाइयो नि पहिले पनि चाहिँ हामी जेलमा पर्दाखेरि त्यतिखेर मनोज मेङ्गो चाहिँ हामीसँगै जेलमा थियौँ नि त्यतिखेर मनोजलाई मन्त्री हुने अफर आएको त जानु भयो नि त मन्त्री हुन आइज भने त के राजावादी मनोज मेङ्गो भन्नु मिल्छ मिल्दैन नि त कसैले भेट्छ कसैले चाहिँ केही दिन्छु भन्छ भने लिने नलिने भेट्ने नभेट्ने आफ्नो कुरा भेटघाट अब होला अब चाहिँ ती लेभलका नेताहरूको चाहिँ मैले यहाँ बसेर कसरी चाहिँ बिहा गर्न सक्छु अब हामी कुराकानीको अन्तिम चरणमा आइसकेका छौँ धरानको विकासमा राजनीतिक दलहरूको भूमिकाको कारणले गर्दाखेरि धेरै ठुला ठुला योजनाहरू चाहिँ फर्केर पनि जान्छ फिर्ता पनि हुँदैछन् होइन जसको कारण चाहिँ यहाँ केही गर्न खोजे विरोध हुन्छ भएका आयोजनाहरू पनि सम्पन्न हुन्छ जस्तो बस्तर मैले भने नि यत्रो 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 वर्ष चाहिँ नेतृत्व लिने तत्कालीन एमाले अहिलेको नेकपाले यो काम किन गर्यो भने उनीहरूका नेताहरूलाई सोध्ने हो कि सर तपाईँहरू चाहिँ पन्छिने पन्छिने होइन हामी गर्छौँ हामी यो पाँच यो जो डेढ वर्षमा होइन खाने पानी र बस पार्कको व्यवस्था गर्दछौँ भनेपछि यो डेढ वर्षभित्रमा खाने पानी र बस पार्क व्यवस्थापन गरेर छोड्छौँ हामी यो तपाईँको प्रतिबद्धता यो एकदम चाहिँ लेखेर राख्ने एकदम तमाम धरानी जनताले सुनिराख्नु भएको छ हेरिराख्नु भएको छ यो लेखेर राख्ने एयरपोर्टको बारेमा त अहिलेको मन्त्रीज्यूले अस्ति चाहिँ हाम्रै अगाडि मेयर साहब हामी काठमाडौँ गएको बेलामा एयरपोर्ट किन जायो मेयर साहब हावामा 50-51 मान्छे झारा के हुन्छ पार्क बनाउनुहोस् उहाँले बोलिराख्नु भएको छ त्यति गैर जिम्मेवारी तरिकाले मन्त्रीज्यू बोल्दै हुन्छ यहाँ एयरपोर्ट बन्छ भनेर त्यहाँका जनतालाई बेकुप बनाउनुहुन्छ अहिलेको अवस्थामा अहिलेको अवस्थामा एयरपोर्ट बन्दैन ढाँटेर हुँदैन मैले यहाँ केही दिन अगाडि माननीयज्यूको हेरेको थिएँ तपाईँको यसमा टेलिभिजनमा बन्छ भन्दै हुनुहुन्थ्यो उहाँ स्वयं हुनुहुन्थ्यो त्यतिखेर उहाँकै पार्टीको मन्त्रीले एयरपोर्ट चाहिँ धरानमा बन्दैन भन्नुभएको छ उहाँ बन्छ भन्दै हुन्छ नढाट्ने म त ढाँट्ने पछिमै छैन बन्दैन अस्ति माननीयज्यूले ढाँटेस् त म ढाँट्थेँ अहिलेको अवस्थामा एयरपोर्ट बन्दैन हस् यहाँले औजा टिभीको यो विशेष कुराकानीमा महत्त्वपूर्ण समय अनि आफ्ना भनाइहरू राखिदिनु भयो यहाँलाई औजा टिमकै तर्फबाट विशेष विशेष धन्यवाद र अन्त्यमा के भन्न चाहनुहुन्छ तपाईँले औजार टेलिभिजनले बोलाएर नेपाली काङ्ग्रेसको धारणा म मार्फत जुन राख्ने अवसर दिनुभयो सर्वप्रथम त यहाँहरूलाई हार्दिक चाहिँ धन्यवाद सिङ्गो पार्टीकै तर्फबाट र अन्तिममा भोलि हाम्रो विरोध कार्यक्रम त्यसमा पनि चाहिँ टिभी मार्फतै चाहिँ सबै साथीहरूलाई चाहिँ म आह्वान गर्न चाहन्छु भोलि 10 बजी यिनीहरू केन्द्रित सदरमुकाम केन्द्रित कार्यक्रम र अर्को कुरो यो धरानको चाहिँ भित्रको कुरामा धरान उपमहानगरपालिकामा मेयर साहबलाई चाहिँ त्यति अलिक सहज तरिकाले काम गर्न दिइरहेको अवस्था छैन यो धरानी जनताले प्रश्न बुझ्नुपर्छ त्यो हामी बुझाउन तयार छौँ हामीले चाहिँ चुनाव ताका भनेका छौँ कि धरान उपमहानगरपालिकाभित्र बहुमतको दम्बले हामीलाई काम गर्न दिएन भने हामी जनता सामु आउँछौँ भनेका छौँ भोलि चाहिँ नगरपालिकाको चाहिँ कार्यक्रम भान्सोकमा आरोप गर्नुपर्ने अवस्था सिर्जना नहोस् म चाहिँ बहुमत पक्षीय साथीहरूलाई चाहिँ यही टेलिभिजन मार्फत आग्रह गर्न चाहन्छु
खोजे थाप्ने र मेयरलाई निगरानी गर्ने र मेयरको गतिविधिमाथि चाहिँ शंका गर्ने यो खालको प्रवृत्ति बढाउँदै जानुभयो भने यसले चाहिँ दुर्घटना निम्तिन्छ। म बहुमतका साथीहरूलाई यो कार्य बन्द गर्न पनि अनुरोध गर्दै धरानको विकास निर्माणमा सबै पार्टी सबै दल सबै चाहिँ संघ संस्था सबै मिडियाकर्मी सबै पक्षका एकजुट भएर चाहिँ राम्रो काममा हातेमालो गरेर अगाडि बढ्न पनि म सबैलाई हार्दिक अनुरोध गर्छु। धन्यवाद। हस्, धन्यवाद सर। धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेपाली काङ्ग्रेस धरान उपमहानगरका नगर सचिव श्याम पोखरेल। औजार विशेष कुराकानीमा कुराकानी गर्नुहुँदै अब भने क्यामेराम्यान रुद्र घिमिरेसहित म कार्यक्रम प्रस्तोता रणदोज लोहार पनि बिदा माग्छु। नमस्कार।